जय मसी सबैजनालाई आजको बिहान तपाईँको उपस्थितिमा सानो परमेश्वरले दिनुभएको आशिषको कुरा तपाईँका लागि म लिएर आएको छु र परमेश्वरलाई महिमा होस् आजको बिहान जसरी यो दिन सुरु परमेश्वरले गर्नुभयो र ताजापन्न प्रभुको आशिषको कुराहरू मैले महसुस गरेँ जसरी प्रभु उपस्थितिमा समय बिताउँदै जाँदा केही एउटा शिक्षाको कुराहरू तपाईँको अगाडि लिएर आएको छु अनि त्यो चाहिँ हो इसाई जीवनमा अनिवार्य एकदमै हुनै पर्ने हामीले गर्नुपर्ने कुराहरू आज हामीले साँच्चै नै यो शिक्षालाई लिनै पर्ने कुरा मलाई एकदमै इम्पोर्टेन्ट लाग्यो र तपाईँको अगाडि मैले यो शिक्षा लिएर आएको छु त्यो चाहिँ हो विशेष गरी आज धेरै क्रिस्चियन्सहरूले यो कुरालाई आज वञ्चित गर्दा यो कुरालाई नसक्दिनँ भन्ने कारणले गर्दा आज हाम्रो इसाई जीवन एकदमै कमजोर भएर गइरहेको छ र यसले गर्दाखेरि हामीले यस ठाउँमा अब अलिकति करेक्सन ल्याउनै पर्ने अवस्थामा छ अनि मैले पनि धेरै कुरामा यसमा नेग्लिजेन्स गरेँ तर पछि परमेश्वरले मलाई फेरि रियलाइज गरायो यो चाहिँ तिम्रो यो विश्वासी जीवनको एउटा फाउन्डेसन हो अनि यो जगलाई चाहिँ कहिले बोल्नु हुँदैन भन्ने कुरा भित्र परमेश्वरले मलाई प्रोत्साहन दियो कतिजनाको मेरो सल्लाहकारहरूले मलाई सल्लाह दिएर प्रार्थना गरेको छ चाहिँ र यो आज जब यसमा डुबी पठाएँ यति साह्रो शक्तिशाली कुराहरू मैले महसुस गरेँ अनि त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो इसाई जीवनमा सबैभन्दा ठुलो फाउन्डेसन चाहिँ उपवास प्रार्थना हो आज धेरै उपवास प्रार्थना गर्ने मानिसहरूको जीवनमा म जब हेर्छु उनीहरूको जीवनमा परमेश्वरले अचम्म र उदयको कामहरू गरेको म देख्छु र यसले गर्दा तपाईँको अगाडि छोटो भिडियो मार्फत सानो टिचिङ चाहिँ उपवास प्रार्थना है यो एउटा परमेश्वरले दिएको सल्लाह मात्र होइन यो एउटा आज्ञा पनि हो हामीले गर्नैपर्छ जब हामी बाइबलमा हेर्छौँ भने प्रभु यीशु स्वयंले आफ्नो सेवकाई सुरु गर्नुभन्दा अगाडि 40 दिन 40 रात उहाँले उपवास प्रार्थना गर्नुभयो अनि त्यसको बाटो मात्र उहाँले आफ्नो सेवकाईलाई सुरु गर्नुभयो त्यो सेवकाईमा हामी देख्छौँ प्रभु यीशुको सेवकाईमा उहाँले अचम्म उदयको कामहरू गर्नुभयो अन्धाको आँखा खोलिदिनुभयो लङ्गडाहरू हिँड्ने भयो गुगाहरू बोल्ने भयो मुर्दाहरू प्रभु यीशुले उठाउनु भयो अनि यसको पछाडि हामी हेर्छौँ प्रभुले 40 दिन 40 रात उहाँले उपवास प्रार्थनामा आफूलाई तयार गर्नुभएको कुराहरू हामी यहाँ बाहिर देख्छौँ अनि परमेश्वरले हामीले अर्को प्रभुको महानदास मोसाको जीवनमा हेर्छौँ भने परमेश्वरलाई सेनै पर्वतमा बोलाउँछ महानाज्ञाको लागि अनि त्यहाँ पनि हामी देख्छौँ मसाले पनि 40 दिन 40 रात प्रभुको उपस्थितिमा समय बितायो अनि जब हामी के देख्छौँ जब 40 दिन 40 रात उपवास प्रार्थना सकेपछि जब मसा चाहिँ परमेश्वर उपस्थितिबाट त समुदायको बिचमा आउँदाखेरि त सेनाईको फेदमा जब मानिसहरूको भेट्नको लागि झर्दाखेरि बाइबलले के भन्छ अचम्मको कुरा रेकर्ड भएको छ प्रस्थान 34 अध्यायमा कि जब मोसाले समुदायहरू भेट्नु जाँदा मानिसहरू मोसा कहाँ आउँदाखेरि यति साह्रो डराए कि मोसाको अनुहार चाहिँ परमेश्वरको जस्तै एकदमै चम्किरहेको ज्योति प्रताप एकदमै उसको अनुहार चाहिँ एकदमै उज्यालो परमेश्वरको ज्योति चम्किरहेको थियो अनि मानिसहरू त्यो उज्यालो त्यो ज्योतिलाई हेर्नु नसकेर यति साह्रो डराए कि मोसाको छेउमा जानु पनि डराए अनि बाइबलले के बताउँछ भन्दाखेरि मुसाले गुम्टो लाउनु पर्यो किन भन्दाखेरि परमेश्वरको उपस्थिति प्रेजेन्स यति साह्रो शक्तिशाली आज मुसाको जीवनमा प्रभुले दिनुभयो म सानो हुँदाखेरि मैले एउटा काम के गर्थेँ भन्दाखेरि स्कुलमा जाँदाखेरि बाटो हिँड्दै जाँदा एउटा हातमा चुम्बक बोक्थेँ अर्को हातमा काँटी पिन काँटी एउटा सानो काँटी बोकेर गोड्दै जान्थेँ अलमोस्ट तपाईँको 2 किलोमिटर जस्तो हिँड्नु पर्थ्यो हाम्रो स्कुल जाँदाखेरि अनि 2 किलोमिटर जस्तो त्यो दुरीमा मैले त्यो काँटीलाई चाहिँ खुब त्यो चुम्बकसँग गोड्दै लान्थेँ अनि जब स्कुलमा पुगेपछि के गर्थेँ भन्दाखेरि चुम्बकलाई चाहिँ यसो अर्को गोजीमा हाल्थ्यो अनि त्यो एउटा काँटीलाई जुन काँटी मैले घोटेको थियो त्यो काँटीलाई चाहिँ टिपेर अर्को सानो पिन काँटीलाई यसरी के भन्छ चुम्बक शक्ति सरेको छ विश्वास हुन्थ्यो मलाई अनि यसरी तान्ने गर्थ्यो साँच्चै नै त्यो काँटी चाहिँ अर्डिनेरी काँटी त्यो चुम्बकसँग बेसी घोटेको कारणले गर्दाखेरि
त्यसको पावर चाहिँ त्यहाँ सरेको देख्थेँ मैले. त्यो काँटीलाई यसरी चुम्बक, त्यो साधारण काँटी चाहिँ चुम्बक भएर अर्को काँटीले चाहिँ तान्दै गरेको देख्थेँ. र मलाई पनि त्यस्तो लाग्छ कि हामी जति प्रभुको नजिकमा जान्छौँ, प्रभुसँग हामी समय बिताउँछौँ, प्रभुसँग हामी उहाँको अगाडि हामी जान्छौँ, अनि त्यो पनि एउटा सजिलो साधारण तरिकाले होइन, तर हामी जब उपास प्रार्थनामा हामी जान्छौँ. हुनसक्छ धेरै तरिका उपास छ. एक दिनको उपास तपाईँले बस्न सक्नुहुँदो रहेछ है, तिन दिनको उपास बस्न सक्नुहुन्छ, सात दिनको, अनि अब 40 days बाइबलमा भनेको छ 40 दिनको उपासको प्रार्थना कुरा गरेको छ. कहिले एक दिनको उपास बस्दाखेरि केही पानी खाना केही नखाइ बसेको उपास प्रार्थना मैले देखेको छु. त्यो एकदमै इम्पोर्टेन्ट हो. हामीले बस्न सकिन्छ एक दिनको, र दुई दिन इभन तिन दिनसम्म पनि हामीले यसरी प्रार्थना गर्न सकिन्छ. तर जब तिन दिनदेखि उताको प्रार्थना चाहिँ म तपाईँलाई एडभाइस गर्न चाहन्छु, हामीले खानालाई अभोइड गर्न सक्छ, तर हामीले पानी पिएर बस्नुपर्छ किनभने शरीरमा हामीलाई पानी चाहिन्छ. त्यसले गर्दा यसरी हामी बस्न सक्छ, तर त्यो पनि एउटा फेथको कुरा हो. कतिजना होइन म सक्छु भनेर प्रभुसँग प्रार्थना गरेर आज भोलि बस्छ भने त्यो पनि एउटा पोसिबल छ. र तपाईँको अगाडि मैले यो सानो भिडियो लिएर आएको, यो सानो टिचिङ चाहिँ के राख्न चाहन्छ भन्दाखेरि, केही टिप्सहरू जब हामी उपास प्रार्थना हामी बस्दाखेरि धेरै धेरैचोटि हामी थाकिजान्छौँ. कोही बेला हाम्रो उपास प्रार्थना गरेको जुन मुद्दा लिएर, जुन विषय लिएर हामी प्रार्थना गर्छौँ, त्यो विषयहरू कोही बेला हामीले उत्तर नहुँदा हामी डिस्करेज हुन्छौँ. अनि मैले जब बाइबल स्टडी गर्दै अध्ययन गर्दै गएँ, जसरी अहिले हामी हिमालयन फ्युचर्स अफ इन्डियाले 40 days अगाडि फास्टिङ हामी चलिरहेको छ है, त्यो बेला हामीले धेरै गहन अध्ययनहरू प्रभुको वचनलाई हेर्दै जाँदा मैले के भेटाएँ भन्दाखेरि चाहिँ हाम्रो धेरै उपास प्रार्थनाको उत्तर नभएको किन रहेछ भन्दाखेरि चाहिँ त्यहाँ कारणहरू धेरै रहेछ. त्यो कुराहरू अहिले हामी हेर्नेछौँ. अनि त्योभन्दा अगाडि उपास यति साह्रो जरुरी, कहिले भन्छन् है उपास चाहिँ अब सेलेक्टेड व्यक्तिले मात्रै गर्नुपर्छ होला भनेर, तर होइन रहेछ. बाइबलमा स्पष्ट लेखेको रहेछ उपास चाहिँ सबैले बस्नुपर्छ. यहाँ हामी बाइबलमा योएलको किताबमा जब हामी हेर्छौँ भने यसरी लेखेको रहेछ. आजको बिहान योएल अगमभक्तले लेखेको किताब 2:15 उँदो पढ्यो भने यहाँ योएल अगमभक्तको किताबमा जुन चाहिँ हामी के पाउँछ भने एकदम यहाँ चाहिँ डरलाग्दो समयहरू, परमेश्वरको डरलाग्दो समयहरू आउनेछन् भन्ने कुरा अगमबानी भएको छ. अनि भयानक दिनहरू एकदमै त्यो दिनहरू आउनेछन् भनेर अगमबानी भएको छ है. अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि यो के अरे अप्ठ्यारो स्थितिहरूमा उपास प्रार्थनाको घोषणा गरेको कुराहरू हामी पढ्छौँ. यसरी लेखेको छ प्रभुको वचन यो 2:15 भन्छ, सियोनमा तुरै फुक, उपासको दिन अलग गर, महापवित्र सभा बोलाऊ, मानिसहरूलाई भेला गर, समुदायलाई शुद्ध पार, बुढापाकाहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल, बेहुला आफ्नो कोठाबाट र बेहुली आफ्नो भित्री कोठाबाट निस्कुन, पुजारी अर्थात् परमेश्वरका सेवकहरू दलान र वेदीका चोकमा रोन भनेर परमेश्वरको वचनमा हामी देखेको पाउँछौँ. र यहाँ परमेश्वरको आज्ञा छ कि उपासको दिन तुरै फुक, तुरैको मतलब अलर्ट, अब अलर्ट गरौँ तुरै फुक. तुरै चाहिँ के हुन्छ भने अलर्ट, परिस्थिति आउँदाखेरि शत्रुले आक्रमण गर्दाखेरि यो तुरै फुक्छ अनि उनीहरू अलर्ट हुन्छ. त्यस्तै नै आज हाम्रो इसाई जीवनमा यस्तो धेरै परिस्थितिहरू हाम्रो जीवनमा, कोही बेला दुःख बिमारको अवस्था भइरहेको हुन्छ, कोही बेला फाइनेन्सियल क्राइसिसबाट हामी गइरहेको हुन्छौँ, कोही बेला हामी यस्तो परिस्थितिबाट हामी गइरहेको हुन्छौँ. अनि यस्तो समयहरू चाहिँ के हुँदाखेरि कोही बेला दुष्टको आक्रमण भइरहेको हुन्छ, परिवारमा गडबडी, लोग्ने स्वास्नीको सम्बन्धहरूमा धेरै समस्याहरू भएको, नानीहरूको जीवनमा पनि माथि तल एकदमै परिस्थितिहरू भएको कुराहरू हामी पाउँछौँ. यस्तो प्रकारको यो दिनहरूमा हामी हिँड्नु भयो, हिँडेर गइरहेको छ, सल्युसन छैन, कहाँबाट हामीले यो सल्युसन आउने. यस्तो परिस्थितिमा चाहिँ आज परमेश्वरको वचन योले भन्दछ है, यो चाहिँ आतुरीको समय हो, यो एउटा के भन्छ एउटा लडाइँको समय जस्तो लाग्छ मलाई. त्यस कारणले गर्दा परमेश्वरको वचनले भन्छ सियोनमा तुरै फुक, अनि तुरै फुक्नु अर्थ घोषणा गर्नु,
अनि उपवासको दिनलाई अलग गर उपवास चाहिँ घोषणा गर्नु हो परमेश्वरको अगाडि डिक्लेयर गर्नु हो मानिसहरूको अगाडि डिक्लेयर गर्नु हो उपवास घोषणा गर अनि महापवित्र अनि के सभा बोलाऊ है महापवित्र सभा बोलाऊ द्याट मिन्स एउटा समुदायको कुरा हुन्छ र झुन्डा एउटा ग्रुप फास्टिङ पनि हुनसक्छ डिक्लेयर फास्टिङ हुनसक्छ जसरी यो चर्चमा हामीले सन्डेदेखि सात दिनको घोषणा गरेको छौँ उपवास प्रार्थना मण्डली सारा मण्डलीले गर्नुपर्छ भनेर घोषणा तपाईँले गर्न सक्छ अनि अर्को तपाईँको आफ्नो व्यक्तिगत उपवास पनि हुनसक्छ परिवारमा पनि तपाईँले सारा सदस्यलाई घोषणा गरेर हामी यति दिन उपवास बस्छ भनेर बस्नुपर्छ भनेर हामीले घोषणा गर्न सक्नुहुन्छ तर यहाँ हामी के देख्छौँ भन्दाखेरि मानिसहरूलाई भेला गर समुदायलाई शुद्ध पाराउने चाहिँ मानिसहरू सबैलाई उपवासमा बोलाउनु पर्ने कुराहरू भनेको छन् है अनि त्यसमा चाहिँ को रहेछ भन्दाखेरि बुढापाकाहरू इभन ओल्ड एज कहाँ हामी देख्छौँ है बिमार बुढा पाखाले उपवास बस्नु हुँदैन भन्ने खालको कुरा हाम्रो विचार छ तर होइन रहेछ बाइबल अनुसार इभन बुढापाकाहरू नानीहरू पनि रहेछ दुधे बालकहरू द्याट मिन्स दुध दुध खुवाउनु दिँदै दुधे नानीहरूदेखि लिएर सानो युथ भाइ बहिनीहरूदेखि लिएर आज म इन्करेज गर्न चाहन्छु आज उपवास प्रार्थनामा हामीले इभन नानीहरूदेखि लिएर जवान भाइ बहिनी टिनेजदेखि लिएर सबैजनाले उपवास बस्नुपर्ने रहेछ भन्ने कुरा परमेश्वर वचनले बताउँदछ अनि लेखेको छ इभन यहाँसम्म आतो रहेछ बेहुला आफ्नो कोठाबाट र बेहुली आफ्नो भित्री कोठाबाट निस्कन् अब इभन भर्खरै विवाह गरेकाहरू पनि आज जब उपवास घोषणा गरिन्छ उहाँलाई पनि एक्सक्युज छैन रहेछ उहाँहरूले पनि उपवास बसेर प्रभुको अगाडि प्रार्थना गर्नुपर्ने कुराहरू परमेश्वरले बचाउनु भन्नुहुँदो रहेछ अर्को छ पुजारी आज प्रभुको दास दासीहरू झन् कम्पलसरी हो हामीले त झन् गर्नै पर्छ हामी मण्डली सम्हाल्ने प्रभुको पास्टरहरू हामी जतिजना छ प्रभुको फुल टाइम सेवक सेविकाहरू छौँ हाम्रो लागि हाम्रो दाइ हाम्रो त्यो एउटा जीवनमा हेबिट हुनुपर्छ हामीले उपवास बसेर प्रभुको अगाडि प्रभुको आवाज सुन्न प्रभुबाट सोध्न यो एउटा ठुलो इम्पोर्टेन्ट समय प्रभुले आज हामीलाई दिएको छ रियल अगमभक्त किताबबाट हामी यही पढ्यो कि उपवास हामीले डिक्लेयर गर्नुपर्छ हामी घोषणा गर्नुपर्छ म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु यो परिस्थितिहरूको बिचमा यो समयहरूको बिचमा जब हामी उपवास प्रार्थना गर्छौँ प्रभु परमेश्वरले आफ्नो मन फेर्न सक्नुहुन्छ परमेश्वरले हाम्रो हृदय कुराहरू जान्नुहुन्छ अनि कसरी भन्दाखेरि चाहिँ यसरी लेखेको छ परमेश्वरको वचनमा दुईवटकै किताबमा दुईको तेह्रमा चाहिँ लेखेको छ अब आफ्नो लुगा होइन तर आफ्नो हृदय फुटाएर परमप्रभु आफ्नो परमेश्वरतिर फर्क किनभने उहाँ अनुग्रही दयामा भरपूर रिस गर्नमा धीरजी र कृपामा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ है यसले गर्दाखेरि हाम्रो आज लुगा फाटेर फटाएर होइन तर हाम्रो हृदयबाट भित्रबाट सिरियसनेसमा पक्का प्रभु म तपाईँको अगाडि आउँदैछु उपवास भएर तपाईँले छुटकाराको काम गर्नैपर्छ भनेर चाहिँ तपाईँले एकदमै सिरियसली प्रार्थना गर्नुपर्छ जब हामी परमेश्वरको वचन के भन्छ भजन सङ्ग्रहमा हेर्छौँ भने त्यहाँ पनि हामी पाउँछौँ है त्यहाँ पनि हामी के पाउँछौँ भने दाउद राजाले उपवास बसेको कुराहरू पाउँदछौँ बाइबलमा यसो धेरै ठाउँहरूमा छ परमेश्वरको दासले विपत्तिको दिनहरूमा परिस्थितिको समयहरूमा उपवास प्रार्थना गरेर परमेश्वरको अगाडि आफ्नो माग जाहिर परमेश्वरको अगाडि राखेका छन् अनि उनीहरूलाई परमेश्वरले छुटकारा दिएको कुराहरू हामी बाइबलमा पाउँदछौँ र आजको बिहान यो बाइबल पाठबाट शिक्षाबाट म तपाईँलाई पनि इन्करेज गर्न चाहन्छु हुनसक्छ आज तपाईँको परिस्थिति आफ्नो परिस्थिति अरूसँग नमिल्ला तर तपाईँ परिस्थितिबाट जानु हुँदैन थुप्रै क्राइसिसबाट जानु हुँदै होला वारफेयर स्पिरिचुअल वारफेयरबाट तपाईँ जान्दै होला म तपाईँलाई इन्करेज गर्न चाहन्छु हाम्रो परमेश्वर चाहिँ विजय दिने परमेश्वर हुनुहुन्छ उहाँ हामीलाई जित दिने परमेश्वर हुनुहुन्छ अनि त्यो चाहिँ परमेश्वर आजको दिन माग्नुहुन्छ कि उहाँको छोराछोरीहरूले प्रभुको उपस्थितिमा घुटनामा गएर उपवास प्रार्थना डिक्लेयर गरेर सिरियसली हामी जब प्रार्थना गर्छौँ भने म तपाईँहरूलाई भन्न सक्छु ग्यारेन्टी दिन सक्छु परमेश्वरले अचम्म र उदयको काम हाम्रो जीवनमा गर्नुहुनेछ र मैले एउटा
प्रभुको महान दासिनी क्याथरिनको विषयमा मैले सुनिरहेको थिएँ, उहाँ आज प्रभुले उठाउनु भयो र पनि उहाँको जीवनशैली चाहिँ कस्तो थियो भन्दाखेरि उहाँले धेरै लामोसम्म उहाँको जीवन नै र उपवास प्रार्थनामा समय बिताउने आमा हुनुहुन्थ्यो अरे। तर उहाँको मिनिस्ट्री सेवाकालमा जब उहाँ स्टेजमा चढ्दाखेरि बोल्नु हुन्थेन अरे बेसी, जस्तै स्टेजमा चढेको बित्तिकै व्हील चेयरमा ल्याएको बिरामीहरू आफै जुरुक जुरुक उठेर कुद्नु थाल्थ्यो अरे, अन्धाहरूले देख्नु थाल्थ्यो, गोगाहरू बोल्नु थाल्थ्यो अरे, उफ्रेर कराएर चिच्याएर परमेश्वरको शक्तिमा परमेश्वरको काम त्यति बेला यसरी देखिन्थ्यो अरे। इभन मुर्दाहरू उठ्नु परमेश्वर यस्तो शक्तिमा उहाँलाई चलाउनु भएको अरे। उहाँको भनाइ चाहिँ के छ भने उपवास प्रार्थना हामीलाई उहाँले इन्करेज गरेको रहेछ है। उहाँले भन्नु चाहिँ उपवास प्रार्थना चाहिँ यस्तो हो कि आज जब एउटा ठुलो पानीको ट्याङ्कमा चाहिँ एउटा के भन्छ पाइप लगेर हुक गरेको जस्तै त्यो ट्याङ्कमा लगाएको जस्तै उपवास प्रार्थना चाहिँ त्यो पाइप जस्तै त्यो ट्याङ्कमा जब हामी हुक गर्छौँ त्यो ट्याङ्कमा जोडिन्छौँ त्यहाँबाट पानी जब भग्न थाल्छ अनि जति धेरै उपवास प्रार्थना त्यति नै हाम्रो त्यो पाइपको साइजहरू बढ्दै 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 गएको जस्तो हामी परमेश्वरको आशिष र अभिषेक र शक्ति चाहिँ त्यहाँबाट फ्लो भएर हाम्रो जीवनमा आउने कुराहरू उहाँले त्यहाँ बताइरहेको कुराहरू मैले सुने है। र परमेश्वरले आजको बिहान तपाईँहरू सबैलाई इन्करेज गरौँ उपवास प्रार्थना। म पनि मेरो जीवनमा यस्तो खालको परिस्थिति थियो, लामो समय प्रभु सेवा गर्ने प्रभुले मलाई यसरी अवसर दिइरहनु भएको, तरै पनि मैले एक दिनसम्मको उपवास र बस्न सक्थेँ, त्यहाँदेखि उता उपवास मलाई एकदमै गाह्रो हुन्थ्यो। तर परमेश्वरलाई धन्यवाद हुन्छ नि, यो ठुलो ब्रेक थ्रु परमेश्वर मेरो जीवनमा ल्याउनु भयो। आज लामो उपवास बस्न मलाई बडो आशिषको कुरा म महसुस गर्छु। मैले सुरु गरेँ एक दिनको उपवास थिएँ, त्यहाँदेखि मैले तिन दिनको बसेँ, त्यसको बादमा सात दिन बसेँ र आज मलाई त्यसरी इन्करेज भइरहेको छ। 40 days फास्टिङ आज चलिरहेको छ। परमेश्वरलाई धन्यवाद होस् र हजुरलाई म इन्करेज गर्न चाहन्छु। शैतानले चाहिँ हाम्रो जीवनमा एउटा कुरा लुटिरहेको छ विश्वासी जीवनमा, त्यो चाहिँ उपवास प्रार्थना। उपवास प्रार्थना अति नै अनिवार्य छ, हामीले गर्नै पर्छ। र हजुर सबैलाई प्रभुले आशिष दिउन् आजको दिन, तपाईँहरूको जीवनमा प्रभुले शक्तिशाली काम गरौँ र तपाईँको लागि म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, जसरी यो भिडियो मार्फत जो जसले आजको दिन हेरिरहेको छ, प्रभु म प्रार्थना गर्दैछु यहाँहरूको जीवनमा तपाईँले उपवासको त्यो मिठास, उपवासको त्यो शक्तिको अनुभव गर्न उहाँलाई पनि तपाईँलाई दिनुहोस्। जसरी मेरो जीवनमा तपाईँले ब्रेक थ्रु ल्याउनु भयो, मेरो जीवनमा तपाईँ परमेश्वरले यो उपवासको स्वाद हालिदिनु भयो प्रभु, त्यसरी नै प्रभु आज साँच्चै नै हाम्रो अगाडि धेरै लडन्तर छ। ओ प्रभु आज कति परिवारमा परिस्थिति होला, कति परिवार लोक्ने स्वास्नीको सम्बन्धहरूमा परिस्थिति भइरहेको होला नानीहरूको कारणले गर्दा, आजको दिनहरूमा ओ प्रभु ड्रग्सको कारणले गर्दा, ओ प्रभुजी विभिन्न परिस्थिति कारणले गर्दा आज परिवार डिस्टर्ब भइरहेको होला, मण्डलीको अवस्थाहरूमा पनि दुष्टको आक्रमणको कारणले गर्दाखेरि आज अशान्ति मेलमिलाप नभएको अवस्थाहरू होला प्रभु। आजको बिहान नाचराति यीशुको नाउँमा हरेकको जीवनमा म छुटकारा बोल्दछु, हरेकको जीवनमा चङ्गाई म बोल्दछु, हरेकको जीवनमा तपाईँको शान्ति तपाईँको उपस्थितिलाई म बोल्दछु प्रभु। हरेकलाई तपाईँले कृपा अनुग्रह गर्नुहोस्। धन्यवाद तपाईँले आजको बिहान हामीलाई समय दिनुभएको लागि यीशु प्रभुलाई मान्दछु। आमेन। हालेलुया।